बिचै हुनुहुन्छ? के छ खबर? ठीक छ? बोल्न अलि सक्नुहुँदैन उहाँले. दर्शकबिन नमस्कार, म सुरज पराजुली. हामीले शान्तिनगर नयाँ बस्ती सुकुम्बासी दीर्घाई टोलमा चाहिँ एउटा घटना घट्न पुग्यो. त्यही घटनाको आज हामी फलोअप रिपोर्ट यहाँहरू समक्ष लिएर आएका छौँ. दर्शकबिन, कुरो के हो भन्नुहुन्छ भने, केही दिन अगाडि एउटा त्यहाँ चाहिँ एउटा छिमेकीहरूले भनेअनुसार आफ्नै बाबुले छोरालाई आगो लगायो होइन, त्यही विषय उहाँको बाबुलाई हामीले हाम्रो यस मिडिया मार्फत लिएर आएको छौँ. पहिला म उहाँलाई स्वागत गर्न चाहे. स्वागत छ यहाँलाई. धन्यवाद. जस्तो केही दिन अगाडि जुन घटना घट्यो तपाईँको घरमा होइन, त्यो खास के भएको थियो? त्यहाँको छिमेकीहरूले त भनिराख्नु भएको छ होइन, म बाबुले नै आगो लगायो भन्ने कुरा छ नि, के हो खास यो? खास उहाँहरूको मलाई इस्यु बनाउने कुरा हो. उहाँले त्यो मसँग रिस पोख्ने कुराहरू लिएर कुनै मेरो छिमेकमा मैले पनि यसरी फाङफुङ बोल्ने यताउता गर्ने बानी हो मेरो. त्यो उनीहरूको जस्तो कुरो लुकाएर यता लाउँ त्यता लाउँ भन्ने मेरो कुनै पनि होइन. जहिले पनि त्यसरी कुरा गर्थेँ म. त्यो दिन चाहिँ खास भएको चाहिँ के भन्नुहुन्छ नि, म काम त्यहीँ अलि अगाडि त्यही बस्तीमै अलि नजिकै त्यहाँ एउटा अङ्कल भनेर टोइलेट बनाइदिनु भएर त्यो टोइलेट काम गरेर 5:30-6 बजीतिर घर आउँ आएँ. आज मेरो बुढिया चाहिँ मन्दिरमा गएको थियो, त्यहाँ पूजाको लागि मन्दिर गएको थियो. भक्तपुर आएँ, भक्तपुर गएको थियो, आउँदै थियो आउँदै थियो, छोरी पढेर आइसकेको थियो. अनि आएपछि त्यो दिन मेरो बुढियाले चाहिँ व्रत लिएको हुनाले बेलुका मात्रै एक्सा खाने तर साग र भात मात्रै खाने भने चाहिँ छोरीले खाना बसाल्यो. अनि म साग लिन गएँ, साग लिएर ल छोरी बना भनेर छोरीले साग बनायो. अनि आमा चाहिँ बाहिर आएछ, त्यो मामाको पसल छ पछाडि अगाडिपट्टि रोडको छेउमा, त्यहाँ आयो. उसको भाइको पसलमा एकछिन बसेछ. अनि छोरीले खानासाना बनायो, सागसाग बनाइदियो, अलिकति दाल पनि के बनाएको नि. त्यो दुइटै बच्चालाई बाहिर थियो, बाहिरबाट लग्यो र सानो पनि भित्र थियो. त्यसलाई यस्तो बाटो छ त्यहाँ मेरो ढोकाको अगाडि, त्यहाँ राखेर दुइटैलाई त्यो बाटामा, उनीहरूले त बाटा र चम्चीमा खाना खाने हो, उनीहरूले थालमा छरचारले खान जान्दैन. त्यो दुइटैलाई दियौँ, बाउ छोरी नै सँगै छौँ. भएपछि उनीहरू खाँदा खाँदै छोरी पनि बाहिर निस्क्यो, आमालाई बोलाउँछु भनेर. भएपछि तपाईँको उनीहरूले त्यो आधी आधी भात पनि खायो, अलिअलि पानी पनि खाएपछि भात छोडे. छोडेपछि मैले त्यो बाटाको भातहरू त्यहाँ साइड लगाएँ. अनि त्यो रेड क्रसले चाहिँ हामीलाई एउटा तिनीहरूलाई राख्नको लागि बस्नको लागि चिसो हुन्छ भनेर म्याट दिनुभएको थियो कि, अलिक ठुलो खालको हरियो म्याट भन्नाले निलो होइन, फमको होइन, निलो खालको रबर जस्तो अलिक बाक्लै छ, रेड क्रसले दिएको. त्यहीँ अस्ति यो हाम्रो चाहिँ रात स्वरूपमा चाहिँ दिनुभएको थियो, यहाँ ओम शान्ति चोकभन्दा अलिक पट्टि हाम्रो त्यो स्कुलमा बाँडेको त्यो रात दिनुभएको थियो. अनि त्यो ओछ्याइयो, त्यो ओछ्याइ तन्ना ओछ्याइदिएर सिनासिना हालियो. त्यो दुइटालाई सुताइदिएँ, ए ढोका यहीँ छ, मेरो यहाँ खाट छ. तिनीहरूको सिरानमा टिभी पनि छ त्यहाँ, अनि टिभी पनि खुल्लै छ. तिनीहरूलाई सुताइदिएपछि अनि त्यो मेरो बुढले चाहिँ यिनीहरूलाई जाडो हुन्छ भने एउटा आउनुपर्छ भनेर अब कताबाट कसरी सहयोग गरेको थियो, अब के थियो एउटा फाइबरको त्यो भन्ने अहिले हल्का सिरा कागको सिरप फाइबरको त्यो ओढाइदिएको. दाजु भाइ पनि त्यहीँ, दाइ पनि त्यहीँ, अनि यहाँनिर ढोका छ, त्यहाँबाट अनि त्यो कुचुचु लगाइदिएँ. त्यो हेर्नु त्यो बुढीहरू आएन, अब घाँसमा भाँसमा आएन, किन आएन यिनीहरू किन आएन, ढिलो भइसक्यो, अब भोक पनि लागिसक्यो, म पनि कामबाट आएको भनेर बाहिर निस्केँ. बाहिर निस्केँ, तिनीहरू त्यहीँ थियो, मेरो बुढी बाहिरै थियो, बाहिरै थियो. म चुरोट खाँदै गएको थिएँ जान चाहिँ, अनि बाहिरै थियो. अनि चुरोट खाएँ भने त्यो चुरोट सिद्धियो, जाने होइन भनेर चाहिँ कराएँ त्यसलाई. उही भाइकै पसलमा गएर कराएपछि आउँछु अहिले भने फर्क फर्क आएँ. आउँदाखेरि तपाईँको यो म्याटको यो खुट्टा यो ढोकाको यो खुट्टाबाट म्याटबाट र त्यो सिरकबाट चाहिँ त्यो आगोले भेटाएँ. तपाईँले सिगरेट खाएर चाहिँ फाल्नु भएको थियो? फालिनँ, म खाँदै बाहिर आएर सिगरेटभित्र फालेको छैन. म त्यो सिगरेट चाहिँ बाहिर आएर खाइसकेँ मैले. ए भनेपछि कसरी आगो लाग्यो त्यो? त्यो कसरी लाग्यो भने मलाई पनि होइन, भन्नेले जस्तो छिमेकीहरूले चाहिँ तपाईँलाई नै ब्लेम गरेको छैन होइन, उनीहरूले चाहिँ मलाई इस्यु बनाइरहेको छ होइन. मैले पनि जस्तो तपाईँले मानिलिनु कतै तपाईँले सिगरेट खाने क्रममा भित्र झुकेर आउनुभयो वा आगो पो झऱ्यो कि? त्यो खायो चुरोटभित्र ल्याएको छैन मैले, सल्काएरै सल्काउनु भयो. होइन, सल्काउनु चाहिँ मैले भित्रै सल्काएँ होला चुरोट चाहिँ, तर म खाइ चाहिँ चुरोट चाहिँ बाहिर खाइसकेँ. त्यो चुरोट खाइसकेर मात्रै आइपुगेँ भित्र, नत्र म अलि अगाडि आइपुगेँ त्यो म त थाहा पाउँछु नि त्यो. अनि अलिकति खुट्टामा खुट्टा यहाँ तपाईँको चाहिँ कस्तो भयो भने अब त्यो म्याट पनि अलिकति सल्किएछ, अनि त्यो फाइबरको सिरक छ नि माथि फाइबरको त्यो चाहिँ बलेछ. अनि म हतार हतार आएँ, आउँदाखेरि त बलिरहेको छ अलिक यहीँ यहीँ ओछ्यानमा. कान्छो चाहिँ अलिक छोटो हुनाले त्यसलाई चाहिँ भेट्न पाएन, अलिक अलिकति माथि यता क्यामेरातिर यसो फर्केर भेट्नु. त्यो कान्छो चाहिँ अलिकति त्यो ऊ त सानो भयो, हजुर, एकै ठाउँ चाहिँ आएको दुइटा. त्यो म्याटबाट खुट्टाबाट गएछ क्या, त्यो ढोकाबाट चाहिँ आएको. अनि त्यो माथिको सिरक चाहिँ तपाईँको बलेको आएर यसरी हतार हतार तानेँ, निभाए यता तानेर अब हतार हतार दुइटालाई तपाईँले खाट छ मेरो माइ सँगै त्यो खाटमा राखेँ. राखेपछि अब त्यो झन् म्याट पनि बलिसकेर छ हेर्नु, हजुर हजुर, मेरो खुट्टा त्यहीँ परेछ, मेरो खुट्टा पनि अलि यस्तो भइरहेको छ. खुट्टा पनि हेर्न सक्नुहुन्छ एकचोटि, म्याटलाई उचाल्दाखेरि त्यो म्याट माथि उचाल्दिन्छ, यो चप्पल खोलिदिन्छ एकचोटि,
पुरै कतिसम्म पुरै जलेको छ यो पुरै भन्नाले यो त अब अहिले पनि यस्तो छ मैले यति दिन भइसक्यो कि हजुर हजुर अब यहाँ पनि छ अनि यो भाग भेटाएको छ हजुर हजुर यहाँ पछाडि भेटाएको छ अनि कसरी त यो बेहोसी तरिकाले भयो त्यो दिन त छिमेकीहरूले तपाईँ त पुरै मात्नु भएको छ भन्ने पनि हामीले त्यहाँ सर्वे पनि गऱ्यौँ धेरैजनासँग सोध्यौँ होइन त्यस्तो कुरो आयो त्यो कसरी भएको छ भन्ने कुरो कसरी उहाँहरूलाई आयो भन्नुहुन्छ भने अब उहाँहरूले अझ मलाई केसम्म भन्नु भने अब किन बोलाइनस् भन्नुहुन्छ म त एक्काइस आएपछि बोलिरहेको छ त्यसलाई निभाउनु पर्ने हो सही अब बोलाउन चाहिँ बच्चा दोडिरहेको छ उहाँले मलाई त्यसरी सुपाउनु हुँदैन त्यो अब यहाँ बच्चाको खुट्टामा आगो लागिरहेको छ होइन अब मलाई बोलाउन आएन हामीलाई भनेन भन्नुहुन्छ होइन यस्तो दर्शक पनि यहाँले बाबुले भन्नुभएको कुरा एकदमै सही लाग्यो हामीलाई मलाई चाहिँ सही लाग्यो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला यदि त्यो क्रममा चाहिँ आगो लागिरहेको अवस्थामा जसले पनि एकछिन फर्किनु जसले पनि वास्तवमा आगो लागिरहेको क्रममा चाहिँ पहिला सुरुमा आत्तिएर होस् या नआत्तिएर होस् हामी जसको पनि घरमा यदि त्यस्तो भयो भने हामी पहिला आगो निभाउनेतिर लाग्छौँ दर्शक पनि यो होइन कि पल्लो घरमा गएर ए मेरो घरमा आगो लाग्यो मारिदेऊ भनेर चाहिँ कसैले पनि भन्दैनन् यो एकदमै यो अलिकति पोइन्टको कुरा छ दर्शकबिन यहाँहरूले यसलाई चाहिँ अलिकति कमेन्टमा कस्तो लाग्छ यहाँहरूलाई भनिदिनु होला र साथै दर्शकबिन अब म फेरि हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर पनि हामीसँग रहनुहोला भन्दै विशेष अनुरोध गर्न पनि चाहन्छु र आउनुहोस् फेरि यही कुरालाई म अगाडि बढाउन चाहन्छु अब जस्तै अब भन्नु न त्यो दिन तपाईँले नै चाहिँ हस्पिटलमा लिएर जानुभएको थियो एकछिन यस्तो म भन्दैछु सर अनि त्यो मैले अझै के गर्दैछु मैले अझै भनिसकेको छुइनँ हजुर हजुर अब त्यो बच्चाहरू माथि राखेपछि त्यो बल्न त छोडेन हेर्नु सल्केको सिरो त्यो म्याट त हत निभेन हजुर हजुर अनि मेरो जुन धारा बाहिरपट्टि पछाडिपट्टि मिसिनबाट पानी चलाउने ठाउँ बाहिरपट्टि निकालेछ पछाडि खोलापट्टि अनि त्यो बाल्टी भन्दा पानी रहिरहन्छ हजुर त्यो नदिमिने भएपछि त मैले तिनीहरू घिसार्दै बाहिर लगेँ पछाडिपट्टि अनि त्यो बाल्टीको पानीहरू त्यहाँ खनाए कोही जुन अब त्यो म्याटहरू चाहिँ निभ्यो हजुर त्यो तलको म्याट निभ्यो त्यो सिरक त्यो अरू त्यो त निभेन क्या त्यो त्यसलाई त खोला छ नि पानी खोलामा त्यहाँ पानीमा फाल्यो त्यो फालिसकेपछि अनि भित्र आएँ दौडेर भित्र आउँदाखेरि त्यो म्याटको थोपा थोपा चुहिएको छ नि त्यो त्यहाँ फेरि बलिरह्यो कि अनि फेरि उता किचनमा भान्सामा गएर फेरि त्यो जगमा पानी ल्याएर त्यहाँ पनि निभाएँ त्यहाँ निभाएपछि अनि छोरो बोकेर बाहिर ट्याक्सी बोलाइदियो ट्याक्सी बोल्दा बाहिर निकालेँ मैले छोरो रोडमा रोडमा निकालेपछि कसैले ट्याक्सी बोलाउने भए कोही चाहिँ यसले आगो लगाइदियो भनेर त्यहाँ चाहिँ बवाल गर्ने भयो ए भनेपछि त्यस्तो भएको आगो लगाइदियो भनेर त्यहीँ मलाई हेर्नुहोस् भन्दैछु म त्यसरी बाहिर मैले छोरो बोकेर ट्याक्सी बोलाएको ट्याक्सीमा हालिसकेँ मैले छोरोलाई ट्याक्सीमा हालिसकेको छु अब कोही चाहिँ ट्याक्सी बोलाइदिने यसलाई हस्पिटल लाने भनेर कोही छन् त्यहाँ साथीहरू पछि गएछन् पनि यहाँ टिएमसीमा पुग्नु भएछ उहाँहरू पनि र त्यहाँ चाहिँ कोही चाहिँ यसले यहाँ आगो लगाइदियो चाहिँ मट्तेल खनाएर ल मट्तेलको त्यहाँ गन्ध कहाँ छ प्रभावित प्रहरी पनि भित्र गएर हेर्नु भएको छ ल हामी गएर हेरौँ त्यस्तो काहीँ पनि केही देखेनौँ होइन प्रहरी इस्यु बनाएर मलाई चाहिँ अहिले उनीहरूले कुनै रेसिपीको उसले चाहिँ मलाई यस्तो अप्ठ्यारो परेको बेला मलाई चाहिँ त्यस्तो तलब पुर्याएर उहाँहरूलाई चाहिँ सन्तोक मिलेको होला म पनि त्यही छिमेकमा बस्ने मान्छे हो होइन उहाँहरूको पनि छिमेकमा हुँदा मैले कति सर सहयोग गरेको छु कति कामहरू फ्रीमा त्यतिकै पनि गरेको छु कोही छिमेकीको लागि केही गरेको छु तर त्यो उहाँहरूले गुण बिर्सेर आज मलाई यो ठाउँमा अलिकति कतैबाट सहयोग आउँछ यो बच्चालाई यस्तो हुन्छ यस्तो खालको यिनीहरूलाई आउने भएन रिसिपीले त्यस्तो गर्नु खोज्नु भएको हो कि त्यो पनि अब उनीहरूको मैले केही अब ऋण कुनै सरसापटबाट नतिरेको विषयले त्यसरी गर्नुभएको हो कि त्यो चाहिँ म जान्दिनँ उहाँहरूलाई नै सोध्नुपर्छ तर जस्तो कि अब कतिपयले चाहिँ त्यहाँको छरछिमेकीले ए यहाँसम्म भन्नुभएको छ तपाईँको दुईवटा छोरा नि अलिक अपाहिज अलिक सूक्ष्म मनस्थी टाइपको छ हुनुहुन्छ होइन उहाँहरू त्यो भएर अब त्यस्तो गरेको हो कि भन्ने पनि कुरा आयो कतिले चाहिँ होइन उहाँ धेरै ओभर रक्सी पिउनुहुन्छ र रक्सीको कारणले गर्नुभयो कि भन्ने पनि क्वेसन छ त्यहाँ यस्तो यस्तोसम्म क्वेसन गरेको छ दाजु एउटा कुरो के छ भन्दाखेरि भनिन्छ नि उम्केको माछा ठुलो होइन माछा जस्तो कहीँ भेट्टाइयो भने माछा त्यो माछा त्यहाँ जब आँखै अगाडि आयो भने चाहिँ यत्रो यत्रो छ भने यत्रै भनिन्छ तर त्यही माछा उम्क्यो भने ठुलो भनिन्छ यत्रो भनिन्छ नि वास्तवमा त्यही हो कुरो होइन त र दर्शक पनि यहाँले कुरा सुनिहाल्नु भयो सत्य के हो म फरक भन्थेँ अघि कहाँ पुर्याउनु भएको थियो यो दुइटै बच्चाहरू अपाङ्ग भएर ऋषिले यस्तो खालको कुरा तपाईँले यस्तो आवेगमा आएर चाहिँ यो बच्चाहरूको दिक्क लगाएर यस्तो गर्नुभयो कि भन्ने क्वेसन पनि हजुरले गर्नुभयो त्यो क्वेसन म के भन्न चाहन्छु भने यही बच्चाको लागि मैले पाहाडको खेत घर बेचेर आज 23 वर्षको भयो छोरा उपचार गर्दै हिँड्दा सानो 9 वर्ष अहिले पुरा भयो उपचार गर्दै हिँड्दा उहाँको घर खेत बेचेर अहिले सुकुम्बासी भएर आएर यहाँ बसेर यही बच्चासम्म अहिले यसरी आफै घुम दिसा पिसा सोरेर तिनै छिमेकीले देखाएको छन् म बिहान एक बाटो छोराको लुगा सोरे धोएर बाहिर सुकाएको छ उनीहरू नै गनायो भनेर मलाई नै परपर राख भन्ने छिमेकी त्यहीँ छन् र त्यही रिस गर्थेँ भने आज 23 वर्षसम्म चाहिँ म घुसो भने आज आएर मेरो छोरामा आगो लगाउँछु यो मलाई इस्यु बनाउने काम गरेर मलाई खसाल्ने काम गरेको सर दर्शक पनि यहाँले कुरा सुनिराख्नु भएको छ मलाई पीडा छ अहिले यहाँ हस्पिटलमा जब म त्यहाँबाट टिचिङबाट यहाँ अहिलेसम्म
पुरा रात सुतेको पनि छैन, म एकचोटि घर पुगेको पनि छैन, छोरा छोडेर सकेको छैन। त्यो दिन त वास्तवमा त्यहाँको छिमेकीहरूले यो पनि भन्नुभएको छ होइन, यो चाहिँ तपाईँको आफ्नै श्रीमतीले पनि भन्नुभयो हामीलाई, त्यो दिन प्रहरीमा पनि जानुभयो अरे तपाईँ। मलाई त भने, म अझै भन्दै थिएँ, मैले जुन छोरालाई ट्याक्सीमा राखेँ नि, मैले ट्याक्सीमा राखेपछि त्यहाँ त अब हाम्रो पुलको छेउ छ नजिकै, त्यहाँ त प्रहरीहरू त हिँडिरहनुहुन्छ, अनि त्यहाँ भने त मैले यसले आगो लाग्यो, यसले आगो लागेपछि त्यहाँ मलाई त्यहाँ किनभने छिमेकीले अनुसन्धान त गर्नु पर्यो, उहाँहरूको त कर्तव्य जस्तो पनि, हाम्रो पनि जानुपर्ने कुरा हो। ठिक छ, यो बच्चालाई चाहिँ अब हस्पिटल लैजाउँ, म गएँ भोलिपल्ट त्यसै 12-1 बजीतिर मेरो बुढी पनि गयो, ल कुरो यस्तो यस्तो सर, मेरो पनि खुट्टा यस्तो नि, अब यो कसरी हुन नसक्ने कुरा, उहाँहरूले भन्नुभएको छ कि आफै त यस्तो भइरहेको छ यो मान्छे, यो हुनसक्ने कुरा होइन, यो आफू उपचार गरेर बुढो अनि छोरा राम्रो उपचार गरेर जो भनेर उहाँहरूले नै बगाइदा मलाई चाहिँ पठाउनु पाएन। साँच्चै पनि दर्शक पनि यदि उहाँ दोषी हुनुहुन्थ्यो र प्रहरीले यदि उहाँलाई दोषी भएको भए पक्कै पनि छोड्नु हुँदैनथ्यो, हामीलाई चाहिँ यो लागिरहेछ। हामीले घटनास्थलमा गएर पनि धेरै नै निरीक्षण पनि गऱ्यौँ, हेऱ्यौँ पनि होइन, तर मलाई चाहिँ त्यो घटना र त्यहाँको छरछिमेकको कुरा सुन्दा केही पहिला सुरुमा चाहिँ हामीले कतै गलत पो गरिरहेका छौँ कि होइन, बाबुलाई बचाउने कोसिस पो गरिरहेका छौँ कि जस्तो पनि फिल भयो। पछि गएर धेरै ठाउँमा बुझ्दा प्रहरी प्रशासनबाट पनि त्यही कुरा आउँदाखेरि होइन उहाँ निर्दोष हुन्छ, कहिलेकाहीँ त्यस्तो बाई मिस्टेकले हुन्छ, यो एउटा एक्सिडेन्ट हो, यो वास्तवमा होइन भन्ने कुराहरू पनि आयो, र यदि उहाँ दोषी हुनुहुन्थ्यो भने अहिले सायद मेरो विचारमा चाहिँ उहाँ प्रहरीको खोरमा भइसक्नुहुन्थ्यो, सायद हाम्रो यो अन्तर्वार्ता, मैले उहाँको अन्तर्वार्ता लिन पनि सक्दिनँ थिएँ होला। तपाईँ के भन्नुहुन्छ दर्शक, पनि यो विषयमा कमेन्ट गर्न नछोडिदिनु होला।